यहाँ गगा पर्क जुन रानी बन होइन सुदूरपश्चिम कञ्चनपुर क्षेत्र नम्बर एक पुनर्वासमा रहेको छ। स्पोर्ट यो गगाको रानी बन एकदम राम्रो छ, आउनु होला साथीभाइहरूसँग फ्यामिलीसँग सेलिब्रेट गर्न तपाईँको पार्टीहरूदेखि लिएर। हेलो एन्ड नमस्ते टु यु अल माई युट्युब फ्यामिली, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। फेरि पनि होप सबैजना सन्चै हुनुहुन्छ। अनि म चाहिँ अहिले ब्लग चाहिँ रुखको मुनि बसेर चाहिँ गरिरहेको छु। आजको डे टु आउट भ्लगमा चाहिँ म तपाईँहरूलाई हाम्रो सुदूरपश्चिम कञ्चनपुर क्षेत्र नम्बर एक पुनर्वास वडा नम्बर 8 कगाउँ स्थित रहेको रानीबन अथवा यसलाई कगाउँ पार्क पनि भन्ने गरिन्छ, यसको फुटेजहरू र त्यहाँ गएर त्यसको बारेमा थोरै केही कुराहरू देखाउनेछु, थोरै केही कुराहरू भन्नेछु तपाईँहरूलाई। सो आजको भिडियो हामीसँग रहनुहोला। र ब्लग स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो यस च्यानलमा भनेपछि च्यानललाई सब्सक्राइब गरी सेयरसम्म पुर्याइदिनु होला। साइकल चाहिँ यता छ, सो अब चाहिँ जान्छौँ, घाम पनि लागिसकेको छ अहिले चाहिँ। सो म चाहिँ अब त्यही गएर अपडेट दिँदैछु तपाईँहरूलाई। यो चोक चाहिँ राणा चोक अरे है, अब त्यहाँबाट अगाडि गइरहेको छु, म म्याप अनुसार गइरहेको छु कि। यहाँ गगा पर्क जुन रानीबन होइन सुदूरपश्चिम कञ्चनपुर क्षेत्र नम्बर एक पुनर्वासमा रहेको छ, यहाँ चाहिँ म पुगिसकेँ। अब तपाईँहरूलाई यसभित्र रहेको सम्पूर्ण फुटेजहरू र यो जङ्गलको ओभरभ्यू देखाउनेछु तपाईँहरूलाई। सो तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो अब म यहाँ कगा पार्कमा किन आएँ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई देखाउनुको लागि होइन, कगा पार्क कस्तो छ। अनि यसमा चाहिँ युट्युबमा भिडियो पनि थिएन कि, मैले सर्च गरेको थिएँ युट्युबमा हाम्रो कगा पार्कको बारेमा त्यति थिएन। अब किनकि एउटा कगा पार्क हो होइन अलि, यसको बारेमा अनि मलाई युट्युबमा हाल्ने पनि मन लाग्यो, त्यसैले पनि म यो ठाउँमा आज आएको तपाईँहरूलाई भिडियो देखाउनको लागि। अहिले चाहिँ यो पिकनिक स्पोट सुनसान छ, कोही पनि मान्छे छैन, म एक्लै छु यो जङ्गलमा कराउँदै गरेको बोलिरहेको। तर यहाँका स्थानीयहरूको घर भन्ने चाहिँ यही नजिक छ, यो बाटोको त्यहाँनिर घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर घरहरू छन्। अनि आज चाहिँ मान्छेहरू किन छैनन् भन्दाखेरि चाहिँ अहिले म बिहानको समयमा आएको छु, र मानिसहरूको भिड भनेको अहिले दिउँसोतिर अलि बेलुकातिर चाहिँ आउँछन् अनि यहाँ रमाउँछन्। अनि मोस्टली चाहिँ भ्याकेसनको दिन, होलिडेको दिन, सटरडेको दिन अनि कुनै उत्सव मनाउनुको लागि, जित पार्टी मनाउनुको लागि चाहिँ मानिसहरू यहाँ आउने गर्दछन्। तर अहिले भने कोही पनि छैनन्, तपाईँ पनि आउनुहोला अवश्य। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ हाम्रो पुनर्वासमा भने एकदम म तपाईँहरूलाई देखाइरहेको छु होइन, ऊ त्यहाँ चाहिँ त्यो बस्ने रुम होइन, नाचगान पनि गर्छन्। अनि एउटा राम्रो के छ भन्दाखेरि यहाँ चाहिँ शौचालय टोइलेटहरू पनि व्यवस्थापन गरेको छ, उता टोइलेटहरू छ होइन, अनि पुरुष महिला दुइटा टोइलेटहरू छ। मोस्टली हाम्रो स्कुलको टिचरहरू पनि यहाँ उत्सव मनाउन, पार्टी सेलिब्रेट गर्न चाहिँ यहाँ आउँछन्। अनि म तपाईँहरूलाई देखाइरहेको छु मेरो ब्याकग्राउन्डको सबै, यही सब देखिराख्नु भएको छ, यो जङ्गल रानी बन यही छ होइन। अलिक गहिरो ठाउँ पनि छ तल भेगतिर चाहिँ, तर माथितिर चाहिँ हाम्रो अलि उचो भएको छ, त्यसैले चाहिँ यहाँनिर बस्नको लागि रमाउनको लागि चाहिँ ठाउँ बनाइएको छ। तर यो ठाउँ बनाएको छ तर यो व्यवस्थित रूपमा चाहिँ बनाएको छैन, यहाँका जनसमुदायहरूले पनि यसलाई राम्रोसँग व्यवस्थित गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो। यहाँको यो सबै भएको वातावरणलाई, इन्भाइरोमेन्टलाई, प्रकृति एकदम राम्रो छ होइन, प्रकृतिलाई जगेर्ना गर्नु, सबै मानिसको कटलाई नगरले अलिक व्यवस्थित गरेर चाहिँ नाम चलेको होइन। सबै मान्छेहरू एकदम भ्याकेसन मनाउन आउँछन् कि, त्यसले भ्याकेसन मनाउन आउँछन् भने चाहिँ अलि हाम्रो नगरले पनि यसलाई अलिक प्रायोरिटी दिनु पऱ्यो। बनाउन आउँछन् भनेपछि त अलि हाम्रो हुन्छ नि होइन, पुनर्वासमै छैन कि, अब पिकनिक स्पोटै हो यो होइन, मान्छेहरू पिकनिक स्पोट विद्यालयबाट अनि साथीहरू सेलिब्रेट गर्दाखेरि परिवार फ्यामिली माइन्ड फ्रेस गर्नको लागि चाहिँ यहाँ आउने गर्दछन्। अनि यति भन्दै चाहिँ म अब तपाईँहरूलाई यसको ब्याकग्राउन्ड भ्यू देखाउँछु। आइसक्यो होइन यो धाराको ठाउँमा, तर धाराको अवस्था भने चाहिँ यस्तो छ होइन, अहिले यहाँ जनताहरूले, यहाँका स्थानीयहरूले चाहिँ यसको संरक्षण गर्न सिक्नु पऱ्यो, गर्नु पऱ्यो होइन। आफैले चाहिँ राम्रोसँग संरक्षण नगरेर चाहिँ अब यसलाई कसरी व्यवस्थित गर्ने, यो त अब तपाईँहरूको हातमा हुन्छ। सो यहाँ उत्तिकै भूमिका हुन्छ जनसमुदायको र नगरपालिकाको, नगरपालिकाले नै अलिक व्यवस्थित रूपमा
बनाउनु पऱ्यो क्या यसलाई अलि पिकनिक स्पोट भनिसकेपछि पिकनिक स्पोट बनाउनु पऱ्यो होइन सामान्य पिकनिक स्पोट नाम दिएर मात्र काफी छैन यसको लागि चाहिँ इनफ छैन अनि मेन चाहिँ यहाँनिर पनि आइसक्यो यहाँनिर हो यहाँनिर पनि नाच गान भन्ने कुरा गर्छन् होइन यो फोहोरलाई पनि व्यवस्थित गर्नु पऱ्यो फोहोर पनि त्यत्तिकै छ अलिक सरसफाइ भन्ने कुरा गर्नु पऱ्यो जहाँ यहाँ मान्छेहरू आउँछन् पिकनिक मनाउन सेलिब्रेट गर्न आउँछन् नि तिनीहरूले पनि आफूले खाएको फोहोरहरूलाई अलि व्यवस्थित रूपमा चाहिँ जलाएर जाने अलि यो सिसाहरू हेर्नु सिसाहरू पनि एकदम ओहो बियर खाएर है यसलाई होइन व्यवस्थित गर्नु पऱ्यो कि आफैले थाहा पाउनु पऱ्यो कि हामीहरूले जो पिकनिक स्पोट मनाउन आउनुहुन्छ सबैले चाहिँ थाहा पाउनु पऱ्यो कि अनि यहाँ जुन फोहोरहरू छ त फोहोरलाई व्यवस्थित गर्ने चाहिँ हाम्रो यहाँको आम जनता प्लस जो पिकनिक मनाउन आउनुहुन्छ नि तपाईँहरूले पनि यो फोहोरलाई व्यवस्थित रूपले आफूले खाएको जुन हुन्छ नि खाएर प्लास्टिक जन्य वस्तुहरू चाहिँ अनि सिसाहरूलाई चाहिँ आफैले व्यवस्थित गरेर एक ठाउँमा जम्मा गरेर नफुटाएर होइन त्यस्तो गर्नु पऱ्यो के Hustle every single day I'll be making moves till I'm buried in my grave To the system, I don't wanna be a slave I've been doing shit my way, or the highway And in the driveway is a nice range Cause I grind through the climb, I invite pain You'll never hear me, bitch, nah, I don't complain Just gotta flip the switch and you can go and obtain Anything you want, anything you need Your mind's got the key ingredient, it's belief Better see with the negativity But I just slide right by that energy Even when you feel low, you can still go अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि पिकनिक स्पोट यो कगाउँको रानीबन एकदम राम्रो छ आउनुहोला साथीभाइहरूसँग फ्यामिलीसँग सेलिब्रेट गर्न तपाईँको पार्टीहरूदेखि लिएर माइन्ड फ्रेस गर्न आउनुहोला त्यसै गरी म पनि नेचरसँग माइन्ड फ्रेस गर्न जाँदैछु भ्लगहरू बनाउँदैछु फाइनली गाइज अब चाहिँ हाम्रो भिडियो म चाहिँ अन्तिम गर्न गइरहेको छु मैले तपाईँहरूलाई भनिसकेँ होइन अघिदेखि फोहोर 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 यसलाई फोहोर अलिक धेरै छ अनि हाम्रो नगरपालिकाले नै यसलाई अलि राम्रोसँग होइन मोडिफाई गरेर चाहिँ अलि राम्रो बनाउनु पऱ्यो रानी बन जुन अहिले यहाँका प्रिय जनताहरूले एकदमै मान्ने गरेका छन् पिकनिक स्पोट भनेर अनि यसलाई मानेपछि अलि पर्यटकीय क्षेत्र त्यति राम्रो त नबनाउन सकिन्छ बनाउन सकिन्छ बट तपाईँहरूले अलि अगाडि हात बढाउनु पऱ्यो होइन अनि अहिले चाहिँ अब घाम एकदमै हुइस भइसकेको छ अब चाहिँ मैले पनि जानुपर्ने हुन्छ घर सो अब चाहिँ म यो भिडियो चाहिँ यहीँ अन्तिम गर्नेछु अनि तपाईँहरूलाई चाहिँ अब अर्को नेक्स्ट भिडियोमा चाहिँ अब प्याराथालको भिडियो आउनेछ तपाईँहरूको लागि सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन परेपछि सेयर गर्न चाहिँ पक्कै पनि नभुल्नु होला यदि तपाईँले हाम्रो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइबमा क्लिक र सेयर चाहिँ पक्का पनि गरिदिनु होला म पनि लाग्छु ह्याभ अ गुड डे एन्ड सबै खुसी रहनु होला सबै फ्यामिलीसँग रहनु होला भन्दै आजको भिडियो म यहाँ गर्छु